ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ षष्ठोऽध्यायः। आज पनि हजुरहरु समक्षमा कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 6 लिएर सदा झैं म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। 6औं अध्यायमा ध्यान योगको बारेमा वर्णन गरिएको छ। श्री कृष्ण भगवानले अर्जुनजीलाई बताउँदै हुनुहुन्छ। श्री भगवान उवाच फल छोडी स्वकर्तव्य गर्ने सन्न्यस्त युक्त हो हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोड्छ जो। भगवानले भन्नुभयो कर्म फलको आश्रय नगरेर अर्थात मनमा फलासालाई टिक्न नदिएर अथवा कर्म गर्ने मनमा चाहिँ फलको आशा नराख्ने भगवानले यो सन्देश दिँदै हुनुहुन्छ। यसरी चाहिँ जो जन शास्त्र अनुसार आफ्नो निहित कर्तव्य कर्म गर्दछ, कर्म गर्दा शास्त्र अनुसार गर्नु पर्यो, मनमानी होइन। शास्त्र अनुसार कर्म गर्दा मात्र सिद्धि मिल्ने रहेछ। भगवानले यो शिक्षा दिँदै हुनुहुन्छ। यसरी चाहिँ जो व्यक्तिहरूले कर्म गर्दछन् भने ती व्यक्तिहरू सन्यासी र ती व्यक्तिहरू नै के हुन्? योगी हुन्। अग्निहोत्रादि वा अरु केही कर्म नगरी चुपचाप त्यत्तिकै बसिरहने पुरुष सच्चा सन्यासी र योगी ठहरिँदैन। यसको मतलब शास्त्र अनुसार कर्तव्य र कर्म गर्नु पर्यो। अग्निहोत्रादि कर्म गर्दै आफ्नो कर्तव्य कर्म पनि गर्दै अगाडि बढ्नु पर्यो। भगवानले यो शिक्षा यो सन्देश दिँदै हुनुहुन्छ। जसलाई भन्दछन् सन्यास योग हो त्यही अर्जुन बिना संकल्पको त्याग योगी हुन्न कुनै जना। हे पाण्डव, हे अर्जुन, जसलाई सन्यास भन्दछन् नि त्यसैलाई कर्मयोग सम्झ तिमी। किनभने संकल्प अर्थात काम्य बुद्धि रूप फलासालाई सन्यास ईश्वरार्पण नगरी कोही पनि कर्मयोगी हुन सक्दैन। काम्य रूपी फलको आशालाई चाहिँ ईश्वरमा अर्पण गर्नु पर्यो र ईश्वरले नै जे दिने उहाँले नै दिनुहुन्छ। आफूले चाहिँ मनमा कुनै पनि कामना राख्नु भएन। यसको मतलब भगवानले यसरी सम्झाउँदै हुनुहुन्छ। योगे छु मुनिको निम्ति कर्म हो समकारण योग सिद्ध भई त्यसको सम हो कर्म कारण। कर्मयोगमा आरूढ हुन इच्छा राख्ने मुनिका निमित्त कर्मलाई समको कारण अर्थात साधन अथवा सहाय बताइएको छ र त्यही पुरुष योग रूढ अर्थात पूर्ण योगी भइसकेमा त्यसका निमित्त सम यानी कि शान्ति चाहिँ कर्मको साधन हुन्छ भनेर बताइएको छ। आसक्ति छोडला जसले इन्द्रियार्थ र कर्ममा सारा संकल्पले हिँड त्यो चढ्यो पूर्ण योगमा। हे अर्जुन, जब जो पुरुषले इन्द्रियका शब्द स्पर्श आदि विषयहरूमा र कर्महरूमा अनुसक्त नरहेर आसक्ति छोडेर त्यस्तै सब संकल्प अर्थात काम्य बुद्धि रूप फलको आशालाई सन्यास गर्दछ अर्थात फलको आशालाई छोड्दछ भने अथवा भगवानमा समर्पण गर्दछ भने तब त्यसलाई योगारूढ योगमा चढिसकेको भन्दछन्। गर्नु उद्धार आफैले आफूलाई नगाडनु आफै हो आफ्नो मित्र आफै हो शत्रु आफ्नो। अर्जुन, मनुष्य आफ्नो उद्धार आफैले गरोस्, आफैले आफूलाई कहिल्यै पनि गिर्न नदेओस्। किनभने हरेक मनुष्य आफै आफ्नो बन्धु अर्थात सहायक मित्र अथवा आफै शत्रु पनि हुन्छ। त्यो आफ्नै बन्धु हो आफै जो आफ्नै मन जित्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। हे अर्जुन, जो खुद आफै आफ्नो मन अन्तःकरणलाई जित्दछ बसमा राख्दछ त्यो खुद आफै आफ्नो मित्र समान छ। जसले मनलाई आफ्नो अधीनमा राख्न सकेको छैन नि त्यो खुद आफै आफूसँग नै शत्रु समान वैरभाव गर्दछ। शीतोष्ण दुःख सुखमा त्यस्तै मानापमानमा प्रशान्त विजितात्माको फुर्छ ब्रह्म समाधिमा। हे अर्जुन, जसले
शीत उष्ण अथवा तातो चिसो, सुख दुःख र मान अपमानमा समेत एकनाश शान्ति लिएको छ। सबैलाई एकनाश देख्दछ र आफ्नो अन्तःकरणलाई पनि अधीनमा राखेको छ। त्यस्ता योगीको समाधिमा परब्रह्मको स्फुरण झल्का अवश्यमेव पर्दछ। ज्ञान विज्ञानले तृप्त कूटस्थ नियतेन्द्रिय, शिला स्वर्ण समय देख्ने हो योगी युक्त चिन्मय। भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, जसको आत्मा अन्तःकरण ज्ञान र विज्ञान विविध ज्ञानले तृप्त भएको होस्, जसले आफ्ना इन्द्रियहरूलाई जितेको होस्, जो मूल प्रकृतिमा पुगेर सुन र पत्थरमा भेदभाव नदेख्ने होस्, सुनलाई पनि उसले पत्थरै देख्दछ, उसले भेदभाव गर्दैन केहीलाई पनि भने, त्यही कर्मयोगी पुरुषलाई युक्त अर्थात् सिद्ध अवस्थामा पुगेको भनी बताउँछन्। मित्र वैरी उदासीन मध्यस्थ द्वैष्य बन्धुमा, पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा। हे अर्जुन, सुरित मित्र, शत्रु, उदासीन, मध्यस्थ, द्वैष्य यानी कि जो द्वेष गर्नेवाला व्यक्तिलाई पनि अथवा बन्धु बान्धव आदिलाई अथवा साधु दुष्टहरूको विषयमा पनि जसको बुद्धि सम भएको छ, सबैलाई उसले चाहिँ बराबर ठान्दछ, कसैलाई तलमाथि उसले देख्दैन भने त्यही पुरुष विशेष योग्यताको ठहर्दछ। अब भगवानले अगाडि योगको साधना कसरी गर्नुपर्दछ भन्ने कुरा बताउँदै हुनुहुन्छ। आशा संग्रह छोडेर राखी चित्त अधीनमा, एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। हरेक योगीले एकान्तमा एक्लै बसेर चित्त र अन्तःकरणलाई संयम गरोस्, कुनै पनि काम्य वासनाहरूलाई नराखेर परिग्रह अर्थात् नाशवानलाई छोडी निरन्तर आफ्नो योगाभ्यासमा लागि परोस्। न त अल्गो न त होचो चैल चर्म कुशोत्तर, पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। योगाभ्यासी पुरुषले, योगाभ्यासी मनुष्यहरूले पवित्र स्थानमा बसेर स्थिर आसन राखोस्, जो कि न त ज्यादा उच्चो होस्, धेरै अल्गो पनि हुनु भएन अरे, न त निचो न धेरै होचो होस्। त्यसमा पहिले कुश, त्यसमाथि मृगछाला र त्यसमाथि वस्त्र तन्ना आदि बिछ्याइयोस्। चित्त इन्द्रियका वृत्ति रोकी उसमा बसिकन, आत्मा शुद्ध्यर्थमा योग गरोस् एकाग्र लिमना। त्यही चित्त र इन्द्रियहरूका व्यापार चेष्टाहरूलाई रोकेर अनि मनलाई पनि एकाग्र गरी आत्मशुद्धिका निमित्त आसनमाथि बसेर योगाभ्यास गरिरहोस्। सम निश्चल राखेर देह घाँटी तथा शिर, दिशा नहेरी नासाग्र हेर्दै भइकन सुस्थिर। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा, मन रोकेर मच्चित्त युक्त होस् सर्वदा ममा। पिठ्यौँ, शिर र गर्दनलाई सम गरेर अथवा सिधा गरेर अर्थात् एकै रेखामा सोझो राखेर स्थिर हुँदै यताउति नहेर्दै आफ्ना नाकको टुप्पामा दृष्टि जमाएर निर्भय भई शान्त अन्तःकरणले ब्रह्मचर्य व्रत पालन गर्दै त्यस्तै मनलाई रोक्दै ममा नै चित्त लगाई मतपरायण हुँदै मबाहेक अरूको सम्झना नगर्दै युक्त भइरहोस्। यो आत्मलयको योग गर्ने जो यत चित्त छ, त्यो मैमा रहने मुक्ति दायिनी शान्ति पाउँछ। हे अर्जुन, यस प्रकार सधैँ आफ्नो योगाभ्यास गरिरहनाले मन बसमा भएको कर्मयोगीलाई मैमा रहने र आखिरमा निर्वाण पद अर्थात् मेरै स्वरूपमा लीन गराउने शान्ति उसलाई हुन आउँदछ। न योग खन्चुवाको छ न निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रामीको न ता छ त्यो। हे अर्जुन, अति धेरै खाने अथवा कति पनि नखाने,
खाँदै नखाने पनि हुनु भएन अरे र धेरै खाने पनि हुनु भएन र ज्यादा नै सुत्ने पनि हुनु भएन या ज्यादा जागरण गरिरहने ज्यादा जागाको जागै बसिरहने पनि हुनु भएन। यस्ता पुरुषलाई यो योग कर्म योग कदापि सिद्ध हुँदैन। जागेको जागै गर्दछ भने पनि उसलाई चाहिँ कर्मयोग सिद्ध हुँदैन, अथवा सुतेको सुतै गर्छ भने अथवा खाएको खाइ गर्छ अथवा उसले खाँदै खाँदैन भने पनि कर्मयोग कदापि सिद्ध हुँदैन अरे। यसलाई ब्यालेन्समा मिलाउनु पर्यो, बराबर बनाउनु पर्यो। यसको मतलब भगवानले यो शिक्षा दिँदै हुनुहुन्छ, जसले विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राख्यो उसैको छ योग त्यो दुख नाशन। जसको आहार र विहार नियमित छ, यानी कि बराबर छ, नियमित उसले चाहिँ आहार विहार गरिरहन्छ, कर्महरूको आचरण पनि ठिकठाक छ र सुत्नु उठ्नु कालमा परिमित छ, सुत्न उठ्न पनि उसले ठिक समयमा गर्दछ भने यसैलाई योग दुख हरण गर्ने अर्थात् सुख दिने हुन्छ। योग चाहिँ उनीहरूका लागि मात्र त्यो सुख दिने हुन्छ अरे। म चाहिँ योग गर्छु भनेर एकदम केही पनि नखाइकन बस्नु पनि भएन अरे। आफ्नो चाहिँ शरीरको पनि ख्याल गर्नु पर्यो। यो सबै कुरा यसरी भगवानले बताउँदै हुनुहुन्छ। सम्हालिएको त्यो चित्त आत्मामा जब बस्दछ कामना केही गर्दैन अनि योगी ठहर्दछ। जब रोकिएको मन आत्मामा नै स्थिर रहन्छ र कुनै पनि उपभोगको इच्छा रहँदैन, तब भन्दछन् कि त्यो पुरुष युक्त भयो अथवा त्यो पुरुष योग युक्त भयो। निवात स्थानको दीप जस्तो हुन्छ सदा स्थिर यता चित्त लयाभ्यासी हुन्छ यस्तै यतीश्वर। जस्तो हावा नलाग्ने ठाउँमा राखिएको बत्तीको ज्योति निश्चल नडग्ने हुन्छ, त्यही रूपमा चित्तलाई रोकेर योगाभ्यास गर्ने योगीलाई पनि दिन्छ। योगावरुद्ध यो चित्त जहाँ विश्राम पाउँछ आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। योगानुष्ठानले रोकिएको चित्त जुन ठाउँमा रमाउँछ र जहाँ खुद आत्मालाई देखेर आफसे आफ सन्तुष्ट पनि रहन्छ, जहाँ अत्यन्तिक सुख बुद्धि ग्राह्य अतीन्द्रिय प्राप्त हुन्छ, जहाँ योगी हुन्छ निश्चल तन्मय। जहाँ खाली बुद्धिले मात्र थाहा पाइने र इन्द्रियहरूको गति नपुग्ने अत्यन्त सुखको उसलाई अनुभव हुन्छ र जहाँ त्यो योगी एक बार स्थिर भयो भने परमार्थ तत्वबाट कहिल्यै डग्दैन। जो पाएपछि ठान्दैन बढी लाभ अरू कुनै, जहाँ पुग्दा कडा दुःख सक्दैनन् डगाउनै। जुन स्थितिलाई पाउनाले त्यो भन्दा अर्को ठुलो लाभ कुनै छैन र जहाँ स्थिर रहनाले कुनै पनि ठुलो दुःखले त्यस योगीलाई उसबाट डगाउन पनि सक्दैन। त्यही जानोस् दुःख संयोग विनाशी योग नामक, गर्नै पर्दछ त्यो पक्का गराई चित्त उत्सुक। त्यसैलाई दुःखको सम्बन्ध नाश गर्ने अर्थात् दुःखको स्पर्शबाट अलग रहेको योग नामको स्थिति बताउँछन्। अनि यस योगको आचरण मनलाई हडबडाउन नदी निश्चयले गर्नुपर्दछ। जुन यो योगको आचरण गर्दा मनलाई चाहिँ हडबडाउन दिनु हुँदैन भन्ने कुरा भगवानले बताउँदै हुनुहुन्छ। संकल्पजन्य सम्पूर्ण कामना छोडी सर्वतः मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। हे भारत, हे अर्जुन, संकल्पबाट उत्पन्न हुनु सब कामना अर्थात् विषय वासनालाई निशेष बाँकी नराखिकन त्याग गरेर विषय वासना आदिलाई सबै त्यागेर मनले नै सारा इन्द्रियलाई विषयदेखि जताततैबाट रोकावट गरेर धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइदिनु, आत्मलीन गरी चित्त फेरि केही नसम्झनु।
हे अर्जुन, यसरी धैर्ययुक्त बुद्धिले बिस्तारै बिस्तारै शान्त हुँदै जाओस् र मनलाई आत्मामा स्थिर गरेर अरू कुनै विचार आउनै नदेओस्। जता जता यो निस्कन्छ मन चञ्चल अस्थिर, ल्याई उता उताबाट आत्मैमा त्यो गरोस् स्थिर। यसरी यही प्रकारले चाहिँ चित्तलाई एकाग्र गर्दै चञ्चल र अस्थिर मन जहाँ जहाँ बाहिर जान्छ, जति जतिखेर चाहिँ आफू योगमा रहँदा चञ्चले मन बाहिर जान्छ, उहाँबाट रोकेर त्यसलाई आत्माको नै स्वाधीनता गराओस्। शान्त चित्त रज शून्य निष्पाप ब्रह्म तन्मय, यस्तो यो कर्मयोगीमा सुख आउँछ अक्षय। यसो गर्नाले शान्त चित्त रजोगुणले रहित निष्पाप र ब्रह्मभूत यस योगीलाई उत्तम सुख अक्षय सुख प्राप्त हुन्छ। यस्तो आत्मलयाभ्यासी योगी निष्पाप बन्दछ, सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। यस प्रकारसँग निरन्तर आफ्नो योगाभ्यास गर्ने कर्म योगीले पापबाट छुटेर ब्रह्म संयोगले पाइने अत्यन्त सुखको आनन्द अर्थात् ब्रह्मानन्द उपभोग गर्दछ अथवा गर्न पाउँदछ। आफै भित्र सबै प्राणी आफै प्राणीहरू महा, देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। यसरी जसको आत्मा योग युक्त भएको छ त्यसको दृष्टि समभावमा प्राप्त हुन्छ र त्यसलाई सर्वत्र यस्तो भान हुन लाग्दछ कि म सब प्राणीमा छु अनि यी सब प्राणी ममा छन् भन्ने उसलाई यस्तो भान पर्न थाल्दछ। सबैमा जो मलाई र ममा नै सब देख्दछ, नछु म दूरमा त्यसको मेरो त्यो न त दूर छ। भगवानले यहाँ भन्दै हुनुहुन्छ, जसले परमेश्वर परमात्मा मलाई सब ठाउँमा र सबैलाई ममा रहेको देख्दछ, न त त्यसबाट म कहिल्यै बिछोड हुन्छु, यस्तो देख्ने व्यक्तिबाट न त त्यो पुरुष मबाट बिछोड हुन सक्दछ, ऊ सधैँ मसँगै रहन्छ भन्ने यसरी भगवानले सन्देश दिँदै हुनुहुन्छ। सर्वव्यापी मलाई जो एकत्वली भज्दछ, जे गरोस् तापनि महिमा त्यो योगी नित्य लीन छ। हे अर्जुन, जो एकत्व बुद्धि अर्थात् सर्वभूतात्म ऐक्य बुद्धिलाई सबै भूत प्राणी आदिमा चाहिँ म नै छु भन्ने यस्तो बुद्धिलाई, यो एक भावलाई चाहिँ मनमा राखेर सब प्राणीमा रहने म परमेश्वरलाई भज्दछ, त्यो कर्मयोगी जे जस्तो बर्ताव गरोस्, जे जस्तो कर्म गरोस् उसले तापनि महिमा नै रहेको ऊ हुन्छ। आफ्नै तुलनाद्वारा सुख दुखादि लोकको समानै सबमा देख्ने योगी हो उच्च कोटिको। हे अर्जुन, सुख होस् या दुःख मलाई जस्तै अरूलाई पनि हुन्छ। जो यस्तो आत्मौपम्य दृष्टिले सर्वत्र देख्न लाग्दछ तब त्यो कर्मयोगी सबभन्दा श्रेष्ठ भनेर मानिन्छ। अब यसरी सम्झाउँदा सम्झाउँदै फेरि अर्जुनजीले भगवान श्री कृष्णजीसँग प्रश्न गर्दै हुनुहुन्छ। अर्जुन उवाच, जो यस्तो समता योग आज्ञा भो मधुसूदन, चित्त चाञ्चल्यले त्यसको स्थिरता म त देख्दिन। कर्मयोग हजुरबाट आज्ञा भयो हे केशव, हे जनार्दन, त्यो मनको चञ्चलताले गर्दा स्थिर रहन सक्ला भन्ने जस्तो चाहिँ म ठहर्याउँदिन। जुन चञ्चले मन छ यो स्थिर रहन्छ जस्तो चाहिँ मलाई लागेको छैन भन्दै हुनुहुन्छ अर्जुनजीले श्रीकृष्ण भगवानसँग। जबरदस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु, बन्द यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। हे जनार्दन, हे कृष्ण, किनभने यो मन चञ्चल हठी बलवान र दृढ छ।
हावाकै समान अर्थात् हावाको कुम्लो बाँध्नु जस्तै यसलाई रोक्नु म त अत्यन्त मुस्किल ठहराउँदछु। म त ठान्दछु कि हावाको कुम्लो बाँध्नु र मनलाई स्थिर गर्नु चाहिँ उस्तै हो जस्तो म ठान्दछु भनेर यसरी अर्जुनजीले भन्दै गर्दा अब भगवान श्रीकृष्णजीले फेरि सम्झाउनुहुन्छ अर्जुनजीलाई। श्रीकृष्ण भगवानले अब के भन्नुहुन्छ त? श्री भगवान उवाच कसै नरोकिसक्नु छ चञ्चले मननिशया वैराग्याभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। हे धनञ्जय, हे महाबाहु, हे अर्जुन, भगवानले भन्दै हुनुहुन्छ अब यस कुरामा सन्देह छैन कि तिमीले मन चञ्चल छ भन्यौ ठिकै हो, त्यो मन चञ्चल नै हुन्छ, त्यसलाई निग्रह गर्नु रोक्नु कठिन छ। तर हे कौन्तेय, अभ्यास र यो वैराग्यले यो बस गर्न सकिन्छ, मनलाई बस गर्न सकिन्छ। त्यसका लागि अभ्यास चाहियो, वैराग्य चाहियो। हे कौन्तेय, हे कुन्ती पुत्र अर्जुन भनेर भगवानले सम्झाउन थाल्नुभयो। अब फेरि जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ, यत्न गर्ने वशी योगी युक्तिले लिन सक्दछ। म त ठान्दछु कि हे अर्जुन, जसको अन्तकरण बसमा छैन त्यसलाई यो साम्य बुद्धि रूप योग प्राप्त हुन मुस्किलै छ। तर अन्तकरणलाई कब्जामा राखेर बारम्बार यत्न गर्दै रहेमा पुरुषले उपायद्वारा यो योग पाउन सम्भव पनि छ भनेर यसरी भगवानले भन्नुभयो। अब फेरि अर्जुनजीले प्रश्न गर्दै हुनुहुन्छ। अर्जुन उवाच श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योग सिद्धि बिना कृष्ण त्यसले के गति पाउने? अर्जुनजीले अब यहाँ सोध्दै हुनुहुन्छ भगवान श्रीकृष्णजीसँग, हे कृष्ण, श्रद्धा त छ तर प्रकृति स्वभावले गर्दा पुरा मेहनत र रोकावट हुन नसक्नाले जसको मन साम्य बुद्धि रूप कर्म योगबाट चुक्न जान्छ त्यो पुरुष योग सिद्धि नपाएपछि कुन गतिमा पुग्न जान्छ? त्यसको गति अब के हुन्छ त भनेर यसरी अब सोध्दै हुनुहुन्छ। मोहले भुलदा ब्रह्म प्राप्ति मार्ग छुटिकन मेघ झैं उभय भ्रष्ट नासिन्छ कि जनार्दन। हे महाबाहु, हे जनार्दन, हे भगवान, हे कृष्ण, त्यो हो पुरुष मोहग्रस्त भएर ब्रह्म प्राप्तिको मार्गमा स्थिर रहन नसक्नाले दुवैतर्फबाट भ्रष्ट भई छिन्न भिन्न बादलको समान बिचमा नै नाश त हुन जाँदैन? मलाई त यस्तो लागिरहेको छ। यो मेरो सब सन्देह हर्नुहोस् मधुसूदन, बिना हजुर यो शङ्का कसले सक्छ हटाउन? हे कृष्ण, हे मधुसूदन, मेरो यस सन्देहलाई तपाईले नै निर्मूल गरेर हटाइदिनु पर्दछ, किनभने हजुर बाहेक यो सन्देह मेटाइदिने अर्को कोही पुरुष यो लोकमा पाइँदैन, छँदा पनि छैनन्। यसरी भनिसकेपछि अब भगवान श्रीकृष्णजीले फेरि भन्दै हुनुहुन्छ, अर्जुनजीलाई सम्झाउँदै हुनुहुन्छ। श्री भगवान उवाच दुवै लोक विषय त्यसको छँदै छैन कुनै क्षति, शुभ गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्गति। भगवानले भन्नुभयो, हे पार्थ, के यस लोकमा के परलोकमा यस्ता पुरुषको कहिल्यै पनि विनाश छँदै छैन, किनभने हे बाबु, कल्याणकारक कर्म गर्ने कुनै पुरुषको पनि दुर्गति हुन सक्दैन। कल्याणकारक कर्म चाहिँ गर्नु पर्यो। पुण्यात्माका लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योग भ्रष्ट जन्मन्छ पवित्र धनीका घर। भगवानले अब यहाँ भन्दै हुनुहुन्छ कि धर्मात्मा पुरुषहरूले पाउने स्वर्ग आदि लोक पाई कल्याणकारक कर्म गर्ने जो व्यक्तिहरू रहेका छन् तिनीहरूले त्यहाँ धेरै वर्षसम्म रहेर फेरि त्यो कर्मयोगबाट भ्रष्ट भएको जो व्यक्तिहरू रहेका छन्, पुरुषहरू रहेका छन्, मानिसहरू रहेका छन्, ती मानिसहरू पवित्र श्रीमानहरूका घरमा जन्म लिन्छन्। यद्वा सुयोग्य योगीका कुलमा हुन्छ सम्भव, यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लभ। अथवा बुद्धिमान कर्म योगीहरूकै कुलमा जन्म पाउँदछ, यस किसिमको जन्म यस लोकमा पाउनु बडो दुर्लभ छ।
त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। हे कुरुनन्दन, हे अर्जुन, भगवानले भन्दै हुनुहुन्छ यस प्रकारसँग प्राप्त भएका जन्ममा त्यसले पूर्व जन्मको बुद्धि संस्कार पाउँछ र त्यो उसबाट बढी योग सिद्धि पाउनको प्रयत्न गर्दछ। पूर्व जन्ममा भन्दा ज्यादा योग सिद्धि पाउनको उसले चाहिँ प्रयत्न गर्दछ, मेहनत पनि गर्दछ, त्यहाँ उसको ध्यान जान्छ भनेर भगवानले भन्दै हुनुहुन्छ। त्यही पूर्वाभ्यासले उसमा जबरदस्ती लगिन्छ त्यो छ भने योग जिज्ञासु शब्द ब्रह्म सबै जित्यो। आफ्नो पूर्व जन्मको अभ्यासले नै त्यसको इच्छा नरहेमा पनि त्यो पूर्ण सिद्धतर्फ नै तानिन्छ, ऊ जबरजस्ती भए पनि आफै तानिन्छ। जसलाई कर्मयोगको जान्न मात्र इच्छा रहोस् त्यो पनि शब्द ब्रह्म वेदका कर्महरूभन्दा ज्यादै पर पुग्दछ। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन भई केही जन्मले सिद्ध लिन्छ त्यो गति पावना। हे अर्जुन, यसरी कोशिश साथ उद्योग गर्दा गर्दै पापबाट शुद्ध भई कर्मयोगी पुरुष धेरै जन्मपछि सिद्धि पाएर आखिरमा उत्तम गति अर्थात् मोक्ष उसले जसरी पनि पाउँदछ भनेर यसरी भगवानले सम्झाउँदै हुनुहुन्छ। तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ, यही निम्ति बन योगी तिमी पनि। हे अर्जुन, तपस्वीहरू, ज्ञानीहरू र कर्मकाण्डीहरू भन्दा योगी नै श्रेष्ठ मानिएको छ। यस निमित्त तिमी योगी अर्थात् कर्मयोगी नै बन अथवा कर्मयोगी नै हौ भनेर भगवानले यसरी भन्दै हुनुहुन्छ अर्जुनजीलाई। योगीमा पनि त्यही योगी साह्रै युक्त ठर्दछ, जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ। हे अर्जुन, सब कर्मयोगीहरूमा पनि म त्यसैलाई सर्वोत्तम युक्त अर्थात् उत्तम कर्मयोगी सम्झन्छु कि जो ममा नै अन्तःकरण राखेर श्रद्धापूर्वक मेरो नै भजन गर्दछ भनेर भगवानले यसरी अर्जुनजीलाई सम्झाउनु भयो 6औं अध्यायमा। यति नेपाली भाषामा कोमल गीता ध्यान योगो नाम 6ठो अध्याय। हरे नमः।